नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सरकारले आर्थिक वर्ष 2077-78 को बजेट ल्याएको छ। झण्डै खर्बको यसपटकको बजेटमा स्वास्थ्यमा सबै नागरिकको पहुँच पुर्याउन 90 अर्ब बढी बजेट विनियोजन गरिएको छ। कोरोना रोकथामका लागि मात्रै 6 अर्ब विनियोजन गरिएको छ भने समस्यामा परेका पर्यटन, उद्योग, होटल लगायतका व्यवसायका लागि पनि राहत प्याकेज ल्याइएको छ। कृषिलाई आधुनिकीकरण मात्र नभई पहिलो पटक कृषिमा क्रेडिट कार्डको अवधारणा अघि सारिएको छ। विदेशबाट आउनेलाई कृषिमा जोड दिन महत्त्वकांक्षी कार्यक्रम अघि सारिएको छ। यता यस वर्ष पनि सांसद विकास कोषलाई भने निरन्तरता दिइएको छ, भलै आकार घटाइएको छ। कृषि उत्पादन, रोजगारी सबै क्षेत्रलाई समेटिएको बजेट आए पनि कार्यान्वयनमा अझै पनि आशंका गर्ने ठाउँ छन्। तर सत्तापक्ष र प्रतिपक्ष सांसदले भने आर्थिक वृद्धिको लक्ष्य महत्त्वकांक्षी भएको टिप्पणी गरिरहँदा सङ्कटको समयमा बजेटको कार्यान्वयन गर्न भने चुनौती देखिन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। आकार घटाउँदै 14 खर्ब 74 अर्बको आगामी वर्षको बजेट प्रस्तुत। 9 खर्ब 48 अर्ब चालु खर्च हुने, कर्मचारीको भत्तामा उल्लेख्य कटौती। आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा 90 अर्ब बढी रुपैयाँ बजेट विनियोजन। झण्डै 6 अर्ब कोरोना रोकथामका लागि छुट्याइयो। वैदेशिक रोजगारीबाट फर्किने युवालाई समेत लक्षित गरेर कृषिमा 41 अर्ब बढीको बजेट। 2,50,000 युवालाई रोजगारी दिने लक्ष्य। एकै दिन 156 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1000 नाघ्यो। निको हुने 183 पुग्दा 5 जनाको मृत्यु। नयाँ संक्रमित थपको संख्या 156 रहेको छ। र राष्ट्रियताको मुद्दामा नियतको राजनीति नगर्न कांग्रेसको सरकारलाई चेतावनी। सरकारको कमजोर तयारीका कारण कोरोना फैलिएको आरोप। कार्यसूचीमा राख्दै गर्दाखेरि संवाद गर्नु नपर्ने हामीले प्रश्न त गरेका थिएनौँ। हामी निरन्तर न्यूजमा छौं। सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि ल्याएको बजेटको प्राथमिकता र उद्देश्य तय गरेको छ। बजेटको प्रथम उद्देश्य कोरोना लगायतका संक्रामक रोग र विपदबाट नागरिकको जीवन रक्षा हुने सरकारको दाबी छ। त्यसका लागि बजेटमा प्राथमिकताका क्षेत्र पनि छुट्याइएका छन्। संघीय संसदको संयुक्त बैठकमा सार्वजनिक बजेटमा सरकारले छुट्याएको उद्देश्य: 1. संक्रामक लगायत सबै प्रकारका रोग र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज बनाउने। 2. उपलब्ध साधन स्रोत, अवसर र क्षमताको उच्चतम परिचालन गरी शीघ्र आर्थिक पुनरुत्थान गर्ने। 3. नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकता परिपूर्ति मार्फत राज्यको लोक कल्याणकारी भूमिका बढाइने। 4. सामाजिक, आर्थिक र भौतिक विकास मार्फत उत्थानशील, समुन्नत, स्वाधीन, समृद्ध एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने। उद्देश्य पूर्ति गर्न बजेटमा क्षेत्रगत प्राथमिकता निर्धारण पनि गरिएको छ। 1. कोरोना संक्रमणको रोकथामका लागि चालिएको कदमबाट टुटेको आपूर्ति श्रृङ्खलालाई पुनर्स्थापित गरिने। 2. पुनर्स्थापित गर्दै कृषि, उद्योग, पर्यटन, निर्माण लगायत प्रभावित क्षेत्रको पुनरुत्थान। 3. नागरिकका लागि काम र रोजगारीको अवसर, सुरक्षित आवास, सर्वकालिक सामाजिक सुरक्षा र संरक्षण। 4. गुणस्तरीय र जीवनोपयोगी शिक्षा, सूचना प्रविधिको विस्तार लगायतका सामाजिक, आर्थिक तथा भौतिक पूर्वाधारको विकास। यी बाहेक नयाँ व्यवसायलाई ऋणमा सहुलियत दिने सहित संघीयता कार्यान्वयन, गुणस्तरीय तथा पहुँचयुक्त सामाजिक सेवा, पारदर्शी शासन व्यवस्थाको सुदृढीकरण समेत सरकारको प्राथमिकतामा राखिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै कोरोना महामारी तथा संक्रामक रोगका लागि रोकथाम तथा नियन्त्रणका लागि उच्च प्राथमिकतामा राखिएको छ। झण्डै 6 अर्ब बजेट मात्रै कोरोना रोकथामका लागि
छुट्याइएको छ। 300 शैय्याको सरुवा रोग अस्पताल, सबै स्वास्थ्य कर्मीको 5 लाखको स्वास्थ्य बीमा गरिने, एक चिकित्सक एक स्वास्थ्य संस्थाको विकास 5 अर्ब, सबै प्रदेश राजधानीमा सरुवा रोग अस्पताल 12 अर्ब 46 करोड स्वास्थ्य पूर्वाधार विकासका लागि छुट्याइयो। सबै प्रदेशमा अत्याधुनिक प्रयोगशाला, प्रमुख प्रवेश नाकामा स्वास्थ्य जाँच गर्ने पूर्वाधार बनाइने, स्थानीय तहमा 272 अस्पताल स्थापना गर्न 14 अर्ब 27 करोड, 3 वर्षभित्र सबैको स्वास्थ्य बीमा, सबै स्थानीय तहका 40% स्वास्थ्य बीमाको दायरामा ल्याउने गरी 7 अर्ब, आगामी वर्ष नेपाललाई पूर्ण खोपयुक्त घोषणा गरिने, केन्द्रीय अस्पतालमा आकस्मिक स्वास्थ्य सेवा निशुल्क हुने, राष्ट्रिय रोग निदान केन्द्र स्थापना गरिने, निजी अस्पतालले जिल्ला अस्पतालमा अनिवार्य विशेषज्ञ सेवा दिने व्यवस्था मिलाइएको, कान्तिबाल अस्पतालमा थप आइसियु बनाइने, राजमार्गमा ट्रमा सेन्टर, यी बाहेक निरोगी नेपाल अघि बढाउन सन्तुलित आहार, स्वस्थ जीवनशैलीका लागि आयुर्वेद उपचार पद्धति अवलम्बन गर्ने गरी समेत बजेट विनियोजन गरिएको छ। दर्शकगण, यस विषयमा थप जानकारी लिन्छौँ। समग्रमा आजको बजेट कस्तो रह्यो, के कुराहरू प्राथमिकतामा परे र यो बजेट केही महत्त्वकांक्षी छ भनेर टीका टिप्पणीहरू पनि भइरहेको छ। विशेष गरी यसलाई पूर्व अर्थमन्त्रीहरूले कसरी हेर्नु भएको छ, यस विषयमा जानकारी लिन्छौँ। यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। पाण्डे सर, स्वागत छ यहाँलाई न्युज 24 मा। हस्, धन्यवाद। अब अर्थमन्त्री युवराज खतिवडाले, विशेष गरेर डाक्टर युवराज खतिवडाले आज बजेट सार्वजनिक गर्नुभएको छ। सबैभन्दा पहिले त यो बजेट कतिको सन्तुलित छ यसबारे बताउनुहोस् न। अहिलेको देशको जस्तो अवस्था छ अहिले बजेट त्यस्तै नै छ। हजुर, खास गरी कोरोनाबाट संक्रमण भएको र नागरिकको स्वास्थ्य र अर्थतन्त्रको स्वास्थ्यमा पनि जुन प्रभाव परेको छ, अहिले आएको बजेटले पनि त्यही रिफ्लेक्सन दिएको छ भन्ने कुरा मेरो पहिलो टिप्पणी छ। किनभने 4 वर्षमा हामीले 15 खरब 33 अरबको बजेट छुट्याएका थियौँ। त्यो बजेटको आकारलाई अहिले ल्याएर 14 खरब 74 अरबमा झारिएको छ र त्यसको अर्थ नै हामी अर्थतन्त्र सङ्कुचनमा छौँ भन्ने कुरालाई हेक्का राखेर नै यो बजेट आएको छ। दोस्रो, यसले बढी पैसा अथवा बढी ध्यान स्वास्थ्य क्षेत्रमा दिएको छ। तपाईँ अघि केही पढ्दै पनि हुनुहुन्थ्यो, स्वास्थ्य क्षेत्रमा म त्यसलाई औँलामा गर्न चाहन्न। खास गरी काठमाडौँमा 300 बेडको अस्पताल बनाउने, सौरारोग अस्पताल, प्रत्येक प्रदेशमा 50 बेडको अस्पताल सौरारोग अस्पताल बनाउने, अनि स्थानीय तहहरूमा चाहिँ के अरे 5 देखि 15 बेडको अस्पतालहरू बनाउने जस्ता कुराहरूमा पनि यसले पैसा चाहिँ हाल्न खोजेको छ। र खास गरी स्वास्थ्यबाट चाहिँ अहिलेको स्वास्थ्य सङ्कटबाट चाहिँ मुलुकलाई माथि उठाउनको लागि पैसा हाल्ने कुरा गरेको छ। दोस्रो, यसले रोजगारीको क्षेत्रमा पनि करिब 18 अरब रुपियाँ चाहिँ विभिन्न किसिमले रोजगार आयोजनाहरूमा चाहिँ खर्च गरेर तालिम आदि दिएर मानिसहरूलाई रोजगारी दिने कुराहरू गरेको छ र शिक्षालाई रोजगारीसँग जोड्ने कुरा पनि गरेको छ। कृषि क्षेत्रमा पनि केही यसले जोड गरेको छ। खास गरी किसानहरूलाई उत्पादन बाली लाउनु पूर्व नै आधार मूल्य तोकिदिएर पछि सरकारले किन्ने सुनिश्चितता गरेर किसानहरूलाई खेती गर्नको लागि उत्प्रेरित गरेको छ। केही यसका ती क्षेत्रमा यसले बजेटले ध्यान दिएको छ। तर सँगसँगै यसले के पनि गरेको छ भन्दा मैले यसमा मेरो केही टिप्पणीहरू के छन् भने करिब 89 अरब के अरे 9 खरब 8 खरब 89 अरब रुपियाँले रेभेन्यू उठाउँछु भनेको छ। यस वर्ष करिब 1112 अरब चाहिँ राजस्व उठ्ने भनेमा त्यो घटेर 8 खरब 89 अरब रुपियाँ उठाउँछु भनेको छ। भनेपछि यस वर्षभन्दा राजस्व घट्ने यसले सङ्केत यसै आफैले पनि बजेटले गरेको छ। दोस्रो, यसले चाहिँ आन्तरिक ऋण पनि म 2 खरब 25 अरब उठाउँछु, तर यो चालु खर्चमा खर्च गर्दिनँ भनेको छ। यो सकारात्मक कुरा हो। तर यस वर्ष ऋण उठाएर हामीले चाहिँ चालु खर्चमा खर्च गर्नु परेको अवस्था थियो। र तेस्रो कुरा, यसले स्रोत धान्नको लागि वैदेशिक सहायता कम आउँछ, 60 अरब मात्रै आउँछ, 60-61 अरब, 60 अरब 92 करोड र पुँजीगत खर्च चाहिँ धान्नको लागि पनि हामीलाई चाहिँ 2 खरब 79 अरब चाहिँ बाह्य ऋण दिनुपर्छ भन्ने कुरा यसले उल्लेख गरेको छ। हजुर, अब विशेष गरेर यो यति बेला मुलुक कोरोना भाइरससँग जुधिरहेको छ। लकडाउनका कारण मुलुकको अर्थतन्त्र डामाडोल भएको स्थिति छ। लकडाउनले विभिन्न क्षेत्रहरू प्रभावित भइरहेको स्थितिमा यति बेला विशेष गरेर विभिन्न किसिमको राहतको प्याकेज पनि घोषणा गरेको छ, राहत दिने भनेर पनि उल्लेख गरिएको स्थिति छ। यो अवस्थामा यो राहत पर्याप्त होला? होइन, म पहिला त्योभन्दा अगाडि के कुरामा गर्दै थिएँ भने हजुर, स्रोत नभइकन राहत हुँदैन।
हैन। हजुर, हाम्रो रेभेन्यू घट्छ, आन्तरिक ऋण हामीले चालु खर्च गर्न हुँदैन, पुँजीगत खर्च मात्रै गर्छु भन्ने कुरा यसले गरेको छ, जो राम्रो कुरा हो। र 2 खरब 79 अर्ब ऋण लिन्छु भनेको छ, त्यो चाहिँ धेरै महत्त्वाकांक्षी छ। किनभने अहिलेसम्मको हाम्रो अनुभवमा यत्रो ठुलो पैसा विदेशी ऋण सजिलै रूपले प्राप्त हुँदैन। त्यसो हुँदा वर्षको अन्तमा के अवस्थामा आइपर्न सक्छ भन्दा यदि विदेशी ऋण प्राप्त भएन भने हामीले आन्तरिक उठाएको ऋणले चालु खर्चतर्फ जाने जुन चाहिँ दबाब बढ्न सक्छ, त्यसतर्फ अहिलेदेखि नै सरकार सचेत भएर कार्यान्वयनको पक्षमा बढी नै होशियार भएर लाग्नुपर्ने खाँचो छ। एउटा कुरा, अब यदि आयो भनेदेखि चालु खर्च चाहिँ घटाउन नसक्ने, पुँजीगत खर्च घट्ने स्थिति हुँदा प्रतिशतको आर्थिक वृद्धि जो एकदम महत्त्वाकांक्षी छ। किन सङ्कटको बीचमा अरू धेरै क्षेत्रमा चाहिँ सङ्कुचित भइरहेको बेलामा 7% पुरा गर्न कठिन छ। उनीहरूले तपाईँले भनेको कुरामा त्यसपछि म आउँछु। खास गरी अहिले निजी क्षेत्रले चाहिँ हामीलाई चाहिँ यो भन्नेमा सहुलियत नाना र भनेको छ। दोस्रो चाहिँ राष्ट्र ब्याङ्क मार्फतको रिफाइनान्स बजेट म जुटाउँछु, त्यो पनि 5% ब्याज दरमा दिन्छु भनेको छ। तर यसको कार्यान्वयन कति हुन सक्छ त्यस आधारमा नै निजी क्षेत्रले जो अहिले चाहिँ समस्यामा भोगिरहेका छन् तिनीहरू त्यसबाट मुक्त भएर एउटा सहज प्रक्रियामा आउन सक्छ कि सक्दैनन् भन्ने कुरा त्यसले निर्धारण गर्छ। त्यसो भए पनि यसको कार्यान्वयन अब हामीले कार्यान्वयन धेरै नै चुनौतीपूर्ण छ। कार्यान्वयन हुँदाखेरिमा नै यसको उपलब्धि हामीले चाहिँ नाप्न सक्दैछौँ। त्यस हुनाले अबको चाहिँ काम, अबको फोकस नै कार्यान्वयनमा हुनुपर्छ भन्ने देख्छु म। अब विशेष गरेर सांसद विकास कोषको खर्चलाई लिएर अलिकति केही अर्थमन्त्रीलाई दबाव गएको भन्ने कुराहरू पनि आइरहेको छ। विशेष गरी तपाईँकै पार्टीबाट कुनै किसिमको दबाव हुन गएको हो अथवा कतै राजनैतिक दबावमा चाहिँ यो सांसद विकास कोषको रकममा चाहिँ केही त्यस्तो किसिमको राजनैतिक दबाव परेको हो, के लाग्छ यहाँलाई? होइन, यो ठुलो कुरा नै होइन कि हजुर, सांसद विकास कोषलाई बढी चाहिँ कार्यक्रमहरू राजनीतिक दबावमा पनि समावेश गरिएको छ। पहिला 10 अरब थियो, त्यो 10 अरब मध्ये पनि 5 अरब रुपियाँ टेन्डरबाट जाने पैसा हो है। टेन्डरबाट जाने भन्ने बित्तिकै त्यसमा 20% पैसा सिधै राजस्वमै कटौती भएर बस्छ त्यो। अनि दर्शकबिन, यति बेला हामी जानकारी लिइरहेका थियौँ विशेष गरेर आज डाक्टर अर्थमन्त्री युवराज खतिवडाज्यूले सार्वजनिक गर्नुभएको बजेटका सन्दर्भमा हामी कुराकानी गरिरहेका थियौँ। यति बेला पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हामीसँग जोडिनु भएको थियो। उहाँसँग हामी विशेष गरेर यो बजेटलाई पूर्व अर्थमन्त्रीहरूले कसरी लिनुभएको छ यसबारे जानकारी लिइरहेका थियौँ। उहाँसँगको सम्पर्क प्राविधिक कारणले टुटेको छ। अब बाँकी न्युज। सरकारले आर्थिक वर्ष 2077-78 मा कृषि क्षेत्रका लागि 41 अर्ब 40 रुपैयाँ विनियोजन गरेको छ। चालु आर्थिक वर्षको भन्दा 7 अर्बले बढी हो। कोरोनाका कारण ग्रामीणमुखी हुन थालेको जनजीवन र वैदेशिक रोजगारीबाट युवाहरू फिर्ता हुने अवस्थालाई हेरेर कृषि गर्न चाहनेका लागि भूमि उपलब्ध गराउन भूमि बैंक स्थापना गर्ने घोषणा गरिएको छ। आगामी आर्थिक वर्ष 77-78 मा कृषिमा विनियोजित बजेट भूमि बैंकमा शेयर लगानी गर्न 50 करोड विनियोजन, संघ प्रदेश र स्थानीय तहको लगानीमा 300 स्थानीय तहमा भूमि बैंक स्थापना गर्ने, नदी नियन्त्रणका लागि 6 अर्ब 20 करोड विनियोजन। सरकारले सबै किसिमका सामाजिक सुरक्षा भत्तालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिने, लिफ्ट तथा सोलर सिंचाइका लागि 1 अर्ब 10 करोड, सुनकोशी मरिन डाइभर्सनका लागि 2 अर्ब 46 करोड बजेट विनियोजन, महाकाली सिंचाई आयोजनालाई राष्ट्रिय गौरव आयोजना बनाउन 10 अर्ब विनियोजन, कृषि अनुदान पुनरावलोकन गरी संघ प्रदेश र स्थानीय तहमा दोहोरो नपर्ने गरी दिइने, उखु उत्पादकलाई अनुदान दिन 95 करोड बजेट छुट्याइयो, फलफुलका बिरुवा उत्पादन गर्न 1 करोड 5 लाख, प्रधानमन्त्री रोजगार कार्यक्रम यथावत राख्दै दायरा बढाइयो, सबै स्थानीय तहमा 1 कृषि 1 पशु प्राविधिक व्यवस्था गर्न 50 करोड बजेट, 200 खाद्यान्न भण्डार केन्द्र बनाउन स्थानीय तहलाई 1 अर्ब दिइने, सबै स्थानीय तहमा बजार पूर्वाधार निर्माण गर्ने, चोबारमा फलफुल तथा हाट बजार सञ्चालन गर्ने, रासायनिक मलमा अनुदान वृद्धि गरी 11 अर्ब पुर्याइयो, 1 स्थानीय तह 1 उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गर्ने, आगामी वर्ष नेपाललाई तरकारी र मासुमा आत्मनिर्भर बनाउने,
यी बाहेक सरकारले भारतमा अत्यन्तै सफल मानिएको किसान क्रेडिट कार्ड योजना नेपाल सरकारले पनि प्रयोगमा ल्याउने भएको छ। सरकारले बैंकको एटीएम कार्ड जस्तै एउटा कार्ड उपलब्ध गराउँछ। त्यो कार्ड एटीएम बुथमा घोटे जस्तै घोटेर मल, खाद, कृषि उपज र औजार उधारोमा किन्न सकिनेछ। सरकारले ल्याएको बजेटले केही हदसम्म स्वास्थ्य क्षेत्रलाई समेटे पनि विनियोजित रकम कम भएको भन्दै सांसदहरूले टिप्पणी गरेका छन्। यस्तै सरकारले अघि सारेको आर्थिक वृद्धिको लक्ष्य पनि महत्त्वाकांक्षी भएको सांसदहरूको टिप्पणी छ। निकै सन्तुलित, जनतालाई राहत दिने किसिमले, सृजनात्मक ढङ्गले प्रगतिशील, जनपक्षीय र समाजवाद उन्मुख बाटो पक्रिने गरी आयो। वैदेशिक रोजगारबाट फर्किने ठुलो सङ्ख्या छ। तिनीहरूका निमित्त यो गर्छु भनेर यो बजेटले भन्न सकेको छ। विगत खर्च बढाउने पनि आधार भएन, पैसा पुग्दैन। त्यही नयाँ सपना भने अहिलेको बेलामा मैले के देखेँ, यति अप्ठ्यारो अवस्था एकदम नयाँ गजब सपना देखेर ठुलो भ्यू टावर बनाउनु सक्छ, अग्लो बनाउँछ, 5वटा भ्यू टावर बनाउँछ भन्ने खोजायो। तर आँखा चाहिँ खोल्नु पर्ने थियो नि। सरकारले आगामी आर्थिक वर्ष 2077-78मा झण्डै 15 खर्ब रुपैयाँको बजेट ल्याएको छ। आज संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री युवराज खतिवड़ाले 14 खर्ब 74 अर्ब 64 करोडको बजेट पेश गर्नुभएको हो। कुल बजेटमध्ये 9 खर्ब 48 अर्ब 94 करोड रुपैयाँ चालु खर्च हुनेछ। 3 खर्ब 52 अर्ब 91 करोड रुपैयाँ पुँजीगत खर्च हुनेछ। सरकारले 8 खर्ब 89 अर्ब 62 करोड रुपैयाँ राजस्व सङ्कलनबाट उठाउनेछ। साथै वैदेशिक सहायताबाट 60 अर्ब 52 करोड रुपैयाँ जुटाउने भएको छ। साथै वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड उठाउने छ भने 2 खर्ब 25 अर्ब आन्तरिक ऋण उठाइने भएको छ। विगत 2 वर्षको अवधिमा खडा गरिएको आर्थिक तथा सामाजिक विकासको जगमा टेकेर आगामी आर्थिक वर्षको बजेटले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्न नयाँ उत्साहका साथ थप योगदान पुर्याउने अपेक्षा मैले गरेको छु। यसै आन्तरिक ऋणको पैसा विकास खर्चमा लगाइने भएको छ। सरकारले आगामी वर्ष 7% आर्थिक वृद्धि हुने लक्ष्य लिएको छ। चालु वर्ष 8.5% को लक्ष्य थियो, तर 2.3% मात्र हासिल हुने देखिएको छ। मूल्य वृद्धिको लक्ष्य चालुभन्दा 1% बिन्दुले बढाएर 7% प्रक्षेपण गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 1042 पुगेको छ। पछिल्लो 24 घण्टामा 156 जना नयाँ सङ्क्रमित थपिएसँगै सङ्ख्या 1000 कटेको हो। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले थप 156 जनामा सङ्क्रमण पुष्टि भएको जानकारी दिनुभयो। नयाँ सङ्क्रमित थपको सङ्ख्या 156 रहेको छ, जसमध्ये बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा जम्मा 2 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू सप्तरी जिल्लाका हुनुहुन्छ, 32 र 47 वर्षीय पुरुष। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 25 जना पोजिटिभ देखिनु भएको छ। उहाँहरू सबै झापाका हुनुहुन्छ। उहाँहरू 16 देखि 42 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। नयाँ सङ्क्रमण पुष्टि हुनेहरूमा दैलेखका 8, कैलालीका 2, दार्चुलाका 1, स्याङ्जाका 3, नवलपुरका 1, धनुषाका 29, महोत्तरीका 17, सप्तरीका 14, मकवानपुरका 1, बर्दियाका 3, बाँकेका 1, झापाका 25, सर्लाहीका 7, सिराहाका 6, रौतहटका 20, दोलखाका 2, सोलुखुम्बका 1, बझाङका 1 र सुर्खेतका 13 जना रहेका छन्। यो सँगै 51 जिल्लाका 1042 जनामा सङ्क्रमण देखिएको हो। कुल सङ्क्रमित मध्ये 940 जना पुरुष र 102 जना महिला हुन्। यसैबीच कोरोना भाइरस सङ्क्रमणबाट थप 1 व्यक्तिको मृत्यु भएको छ। ललितपुर महानगरपालिका 22 बोङमतीका 56 वर्षीय पुरुषको किस्ट अस्पतालमा उपचारका क्रममा
हिजो निधन भएको हो। कलेजोसँग सम्बन्धित रोगले ग्रसित उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। यस्तै आज उदयपुरमा थप 4 जनामा कोरोना मुक्त भएसँगै हालसम्म 187 जना निको भएका छन्। नेपाली कांग्रेसले सरकारलाई राष्ट्रियताको मुद्दामा नियतको राजनीति नगर्न चेतावनी दिएको छ। आज पार्टी कार्यालय सानेपामा आयोजित विशेष पत्रकार सम्मेलनमा कांग्रेसले महत्त्वपूर्ण राष्ट्रिय विषयमा साझा स्वामित्व बोधका साथ नेपाली कांग्रेसले केन्द्रीय समितिबाटै निर्णय गर्न खोज्दा त्यसले संसदको प्रक्रियालाई असर पर्ने कुनै कारण नभएकाले नियतको राजनीति नगर्न सरकारलाई चेतावनी दिएको हो। यस्तै संशोधनको पक्षमा मतदान गर्ने भने पनि शनिबार बोलाइएको केन्द्रीय समितिको बैठकबाट संस्थागत निर्णय गर्ने पनि प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभएको छ। कांग्रेसले समय मागेको झुटको अभिव्यक्ति र अर्कातर्फ कांग्रेसको अनुरोधमा संशोधन प्रस्तावलाई कार्यसूचीबाट हटाइएको गोइवल शैलीको प्रोपोगण्डाप्रति कांग्रेसले आपत्ति समेत जनाएको छ। कार्यव्यवस्था समितिको माइनटमा या कार्यव्यवस्था समितिमा सार्वजनिक भएका सूचनामा यो विवरण उल्लेख छ। तर सभामुखले एकाएक अघिल्लो दिन 2 बजेका लागि उहाँले सूचित गर्नुभयो र यो सम्भावित कार्यसूचीमा मात्रै थियो, कार्यसूचीमा परिसकेको थिएन। चाहिँ नेपाली कांग्रेस पार्टीलाई कार्यसूचीमा राख्दै गर्दाखेरि संवाद गर्नु नपर्ने, हामीले प्रश्न त गरेका थिएनौँ, सल्लाह नगर्नुपर्ने, हामीले प्रश्न त गरेका थिएनौँ, तर त्यसलाई हटाउँदै गर्दा नेपाली कांग्रेस पार्टीलाई गाँच्नुपर्ने, यो विषय वास्तवमा गम्भीर छ। यसै प्रवक्ता शर्माले सरकारको कमजोर तयारीका कारण कोरोना संक्रमण तीव्र रूपमा विस्तार भइरहेको समेत आरोप लगाउनु भएको छ। लामो समयसम्मको लकडाउनका कारण पर्साका मजदुरलाई खाना बस्नको समस्या भएको छ। दैनिक ज्यालादारीको भरमा रहने उनीहरूलाई लकडाउनका कारण कामकाज बन्द भएपछि जीविका चलाउन समेत कठिन भएको छ। अहिले हामी बिरगत महानगरपालिकाको वडा नम्बर 2 छपैया स्थित रहेको एउटा घरमा छौँ। घर नजिक छौँ र यो घरमा 8 देखि 10 परिवार भाडा लिएर बस्ने गरेको अवस्था यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराएका छन्। विगत 2 महिनाभन्दा लामो लकडाउनका कारण यहाँको जनजीवन कष्टकर बन्दै गएको छ भनेदेखि अब बाँच्नु नमर्नु अवस्था आइरहेको यहाँका स्थानीय र यहाँका बासिन्दाहरूले हामीलाई जानकारी गराएका छन्। आम्दानीको स्रोतहरू केही छैन। एउटा होइन, हामी त रिक्सा पुलहरू रोडमा निस्केर कमाउने मान्छेहरू बाहिर पनि हामीलाई निस्किन दिइरहेको छैन। समस्या छ हामीलाई। राहत बनाउँदो अब एकचोटि पाइयो हामीले, त्यो पनि नगरपालिकामा त हो कि कहाँबाट पाएको हो त्यो पनि थाहा छैन हामीलाई। 8 किलो चामल, आधी किलो दाल र 1 पोकन त्यति मात्रै पाएको हो हामीले। नगरपालिकाले दिएको 8 किलो चामल होइन, मेरो त 2 छोरी छ, बुढी छ, रिक्सा चलाउँछु म। अब त्यसरी अब यताउता गरेर लकडाउनमा पिटाइ खाएर पनि चलाउनु परिरहेको छ रिक्सा। अहिले केही पनि छैन, अब के गर्नु। एकचोटि 2 चोटि पाएँ, यहाँ 2 चोटि पाएर त्यहाँबाट पाएको छैन। पर्सा जिल्लामा यस्ता धेरैको दुखी र गरिब रहेका छन् जसले अहिलेसम्म खाना पाएका छैनन् र दुःखमै बस्नुपर्ने अवस्था रहेको हामीले पाएका छौँ। र बिहानै छाक खाएर बेलुका छाक खाने अवस्था समेत रहेको दृश्यहरूले उद्धृत गर्दै आएको छ। 24 टेलिभिजनका लागि बिरगन्जबाट टिभी जर्नलिस्ट। गीतकार रत्न शमशेर थापाको निधन भएको छ। बिहिबार दिउँसो 12 बजे नर्वेक अस्पतालमा उपचारको क्रममा उनको निधन भएको बताइएको छ। बुधबार बेलुकी अस्वस्थ भएपछि उनलाई उपचारका लागि नर्वेक अस्पताल लगिएको थियो। उनको 83 वर्षको उमेरमा निधन भएको हो। उनमा कोरोना संक्रमण जाँच गर्न स्वाब समेत लिइएको छ। थापाको एक आँछा ठट्टैमा यो वैश जान लाग्यो, जाग लम्क चम्क हे नौजवान हो, बिछोडको पीडा नसकी खप्न लगायतका गीत चर्चित छन्। अब स्पोर्ट्स न्यूज।
सरकारले युवा तथा खेलकुद क्षेत्रका लागि 2 अर्ब 36 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2077-78 को वार्षिक बजेट पेश गरेका हुन्। सरकारले गत आर्थिक वर्ष युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 79 करोड रुपैयाँ विनियोजन गरेको थियो। यसैगरी सरकारले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छ। त्यस्तै गत वर्षकै कार्यक्रम सबै स्थानीय तहमा खेलग्राउन्ड बनाउने योजनालाई निरन्तरता दिएको छ। त्यस्तै कर्णाली प्रदेशमा खेलकुदका पूर्वाधार निर्माणमा विशेष जोड दिइने बजेटमा उल्लेख छ। यस्तै 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसरको निर्माण एवं अन्य प्रादेशिक रङ्गशाला निर्माण सुरु गर्न आवश्यक रकम विनियोजन गरेको छु। सबै स्थानीय तहमा खेलग्रामको विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न राष्ट्रिय पूर्वाधार निर्माण एवं व्यवस्थापनका लागि रकम विनियोजन गरेको छु। खेलकुद पूर्वाधारको कमी भएको कर्णाली प्रदेशमा राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सञ्चालन हुन सक्ने गरी खेलकुद पूर्वाधार विकास गर्न, उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्न र थप कबड हल निर्माण गर्न बजेट व्यवस्था गरेको छु। युवा तथा खेलकुद क्षेत्रमा रु 2 अर्ब 36 करोड विनियोजन गरेको छु। खेलकुद पूर्वाधारको अभाव भएको कर्णाली प्रदेशमा खेलकुद सञ्चालन हुन सक्ने गरी राष्ट्रिय पूर्वाधार विकास गर्न उच्च पर्वतीय खेल कार्यक्रम सञ्चालन गर्ने जनाइएको छ। अब इन्टरनेशनल न्यूज। चीनको संसदले हङकङको नयाँ सुरक्षा कानुन पारित गरेको छ। चिनिया संसदबाट पारित नयाँ कानुन अनुसार अब चीनको केन्द्रीय सरकार विरुद्ध गरिने काम कारबाहीलाई अपराध मानिनेछ। संसदबाट पारित विधेयक चिनिया पार्टीको वरिष्ठ नेतृत्व समक्ष पेश गरिनेछ। यस कानुन लागू भएसँगै हङकङले पाएको विशेष स्वायत्तताको अधिकार समाप्त हुने बताइएको छ। हङकङ प्रजातन्त्र र नागरिक अधिकार प्रयोगमा मिलिरहेको अर्ध स्वतन्त्रता पनि यो कानुनले नामेट बनाउने अमेरिका लगायत पश्चिमा राष्ट्रहरूले आरोप लगाइरहेका छन्। तर चिनिया नेतृत्व भने त्यो स्वीकार्न तयार छैन। यस कानुनले चीनलाई हङकङभित्र आफ्नो सुरक्षा अङ्ग गठनका लागि अनुमति दिनेछ। यस प्रावधानले हङकङको स्वायत्तता छिन्ने भन्दै प्रजातन्त्र र नागरिक अधिकार पक्षधरहरूले हङकङमा लगातार प्रदर्शन गर्दै आएका छन्। गत वर्ष लामो समय प्रदर्शनमा उत्रिएपछि हङकङ स्थित चिनिया समर्थित प्रशासकले उक्त विधेयक फिर्ता लिएका थिए। हङकङ प्रशासनको यस कदम विरुद्ध त्यहाँ प्रदर्शन भए पनि यसपटक चिनिया इच्छा बमोजिमको कानुन बन्ने बाटो खुलेको हो। भारतमा लकडाउनकै बीच आन्तरिक उडान सुचारू गरेपछि विमानमा धमाधम कोरोना संक्रमितहरू भेटिएपछि भारत सरकार अप्ठ्यारोमा परेको छ। हालै भारतको नयाँ दिल्लीबाट कोलकाताको लागि उडान भएको एयर एसियाको विमानबाट यात्रा गरेका एक भारतीय नागरिकमा कोरोना पोजिटिभ पाइएपछि उनलाई आइसोलेसनमा लगिएको छ। विमानमा यात्रा गर्ने सबैको कोरोना टेस्ट गरिएको छ। कोलकाता प्रस्थान गर्ने क्रममा यात्रुहरूको स्क्रिनिङ गर्ने क्रममा ती व्यक्तिमा कोरोना पोजिटिभ भएको खुलासा भएको हो। उनी यसअघि क्वारेन्टाइनमा रहेको व्यक्ति भएको खुलासा भएको छ। भारतमा गत मे 25 देखि लकडाउनकै बीच आन्तरिक उडानहरू सुरु गरेपछि 8 जना चालक दलका सदस्यहरूलाई कोरोना संक्रमण भएपछि क्वारेन्टाइनमा राखिएको छ। यसअघि भारतकै बेंगलुरुबाट इन्डिगो एयरलाइन्सबाट मजदुरकै लागि उडान भरेका व्यक्ति कोरोना संक्रमित भएपछि सो विमानमा यात्रा गर्ने र चालक दलका सदस्यहरूलाई 14 दिनसम्मका लागि क्वारेन्टाइनमा राखिएको छ। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। नेपालमा कोरोनाबाट 6 जनाको मृत्यु। ललितपुर महानगरपालिका 22 का 57 वर्षीय पुरुषको किस्ट अस्पतालमा बुधबार साँझ निधन। नेपालमा कोरोना संक्रमितको संख्या 1000 नाग्यो। 187 जना निको, 850 जना आइसोलेसनमा। आर्थिक वर्ष 2077-78 मा झण्डै 15 खर्बको बजेट प्रस्तुत। पुँजीगततर्फ 3 खर्ब 52 अर्ब विनियोजन, चालुतर्फ 9 खर्ब 48 अर्ब। सरकारले युरेनियमको व्यावसायिक उत्पादन गर्न सम्भाव्यता अध्ययन गर्ने। आगामी आर्थिक वर्षको बजेट मार्फत सुन, तामा, फलाम, युरेनियमको व्यावसायिक उत्पादनका कार्यक्रम अघि बढाइने। कोरोना प्रभावित क्षेत्रमा सरकारले बिमा प्रिमियममा 50% अनुदान दिने। यसका लागि 13 अर्ब 96 करोड बजेट विनियोजन।
पूर्व पश्चिम लगायतका विभिन्न रेलमार्गको निर्माणका लागि एकमुष्ट 8 अर्ब 66 करोड बजेट विनियोजन। आगामी आर्थिक वर्षमा सांसद विकास कोषको बजेट घटाइने, एक निर्वाचन क्षेत्रलाई 4 करोड रुपैयाँ। सुरक्षाकर्मीको पोसाक, जुत्ता र खाद्यान्नमा राज्यको ठूलो धनराशि बाहिरिएकोले अब स्वदेशमै उत्पादन गरिने। अघिल्लो वर्षको तुलनामा कृषि मन्त्रालयको बजेट 7 अर्बले बढ्यो। कृषि क्षेत्रका लागि 41 अर्ब 40 करोड रुपैयाँ विनियोजन। आन्तरिक पर्यटन प्रवर्धन तथा पर्यटन उद्योगको रक्षा गर्न देश दर्शन कार्यक्रम सञ्चालन गर्ने, राष्ट्र सेवक र सङ्गठित क्षेत्रका कर्मचारीलाई देश दर्शनमा पठाइने। आगामी वर्ष 1300 मेगावाट बिजुली थपिने, बजेट मार्फत दुधकोशी जलाशययुक्त आयोजना निर्माण सुरु गर्ने घोषणा। बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले सहकारी क्षेत्रलाई 3 अर्ब 60 करोड रुपैयाँ ऋण दिने, बचत तथा ऋण सहकारी संस्थालाई एकअर्कामा गाभिन प्रेरित गरिने। महाकाली सिंचाई आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा सूचीकृत गरिने। आगामी आर्थिक वर्षमा 10 अर्ब 25 करोड रुपैयाँ बजेट विनियोजन। सरकारले नयाँ व्यवसाय सुरु गर्ने व्यवसायीहरूलाई 2% ब्याज दरमा ऋण उपलब्ध गराउने। आगामी आर्थिक वर्षको बजेटमा 50 करोड रुपैयाँ विनियोजन। सरकारले सबै किसिमका सामाजिक सुरक्षा भत्तालाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिने। यसका लागि 67 अर्ब 50 करोड रुपैयाँ विनियोजन। शिक्षा क्षेत्रलाई 1 खर्ब 72 करोड बजेट विनियोजन। 1800 विद्यालय भवन बनाउने लक्ष्य। मेलम्ची खानेपानी आयोजनाका लागि 5 अर्ब 40 करोड बजेट विनियोजन। चालु आर्थिक वर्षभित्रै काम सकेर आगामी वर्षको सुरुवातमै काठमाडौँमा पानी वितरण गर्ने घोषणा। स्वास्थ्य मन्त्रालयको बजेट 22 अर्बले वृद्धि। 96 अर्ब 69 करोड बजेट विनियोजन। विदेशीलाई श्रम स्वीकृति नलिई काम गर्न नदिने, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई 11.5 अर्ब बजेट विनियोजन। रुकुम पश्चिमको चौरजहारी घटनामा बेपत्ता 19 वर्षीय सञ्जु विकको शव फेला, मृत्यु हुनेको संख्या 5 पुग्यो, 1 जना अझै बेपत्ता। क्वारेन्टाइन निर्माणको विषयमा रौतहटमा झडप, प्रहरीद्वारा 12 राउन्ड हवाई फायर। पूर्व गृहमन्त्री जनार्दन शर्माद्वारा आफ्नो सुरक्षार्थ खटिएका सशस्त्र प्रहरीको टोली र गाडी फिर्ता, आफ्नोभन्दा राष्ट्र र जनताको सुरक्षा महत्त्वपूर्ण रहेको भनाई। अदालतले लकडाउनको समयलाई शून्य अवधि मान्ने, सबै खाले कानुनी कारबाहीमा गणना नगर्ने। चीनको संसदमा हङकङको नयाँ सुरक्षा कानुन पारित। नयाँ कानुन अनुसार अब चीनको केन्द्रीय सरकार विरुद्ध गरिने काम कारबाहीलाई अपराध मानिने। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आकार घटाउँदै 14 खर्ब 74 अर्बको आगामी बजेट प्रस्तुत। 9 खर्ब 48 अर्ब चालु खर्च हुने, कर्मचारीको भत्तामा उल्लेख्य कटौती। आगामी आर्थिक वर्षका लागि स्वास्थ्य क्षेत्रमा 90 अर्ब बढी रुपैयाँ बजेट विनियोजन। झण्डै 6 अर्ब कोरोना रोकथामका लागि छुट्याइयो। वैदेशिक रोजगारीबाट फर्किने युवालाई समेत लक्षित गरेर कृषिमा 41 अर्ब बढीको बजेट। 2,50,000 युवालाई रोजगारी दिने लक्ष्य। एकै दिन 156 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1000 नाघ्यो। निको हुने 183 पुग्दा 5 जनाको मृत्यु। नयाँ संक्रमित थपको संख्या 156 रहेको छ। राष्ट्रियताको मुद्दामा नियतको राजनीति नगर्न कांग्रेसको सरकारलाई चेतावनी। सरकारको कमजोर तयारीका कारण कोरोना फैलिएको आरोप। कांग्रेस पार्टीलाई कार्यसूचीमा राख्दै गर्दाखेरि संवाद गर्नु नपर्ने हामीले प्रश्न त गरेका थिएनौँ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको, के तपाईलाई लाग्छ नेपालमा जाति विभेद छुवाछुतको अवस्थामा परिवर्तन आएको छ भन्ने प्रश्नको जवाफ केही बेरमा प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।